नमस्ते। मैले आज एकपटक फेरि रुसको सन्दर्भ कोट्याउन गइरहेको छु, किनभने यो जो पुटिनको सत्ताका विरुद्धमा वाग्नरका प्रमुख प्रिगोजिनले जुन 24 तारिखका दिन एउटा विद्रोहको घोषणा गरेका थिए र मस्कोको सत्ता कब्जा गर्ने उनले भनेका थिए। त्यसको 24 घण्टापछि परिस्थिति यसरी उल्टियो कि त्यो बेला माने पश्चिमाहरूमा यस्तो उत्साह यत्रो आशा देखिन्थ्यो वाग्नरको पक्षमा र पुटिन लगभग समाप्तै भए भन्ने खालका समाचार व्यापक रूपमा आए र अमेरिका त धेरै सक्रिय नै भयो। तर अहिले आउँदाखेरि कस्तो देखिन्छ भन्छ भने अब वाग्नर समूह पश्चिमाहरूको निम्ति एउटा ठुलो आतंकको विषय बन्न थाल्यो अहिले, र ठुलो त्रास भए र यो पुटिनकै योजना हो भन्ने खालको एउटा निष्कर्षमा उनीहरू पुग्न थालेको देखिन्छ। यो दुईटा जो विरोधाभासपूर्ण तस्बिरहरू आइरहेका छन्, यसले वाग्नरको चाहिँ तपाईको कथित विद्रोहलाई झनपछि झन अत्यन्तै गहिरो रहस्यको बाटोतिर धकेलेको छ। मैले यो प्रसङ्ग मात्रै यस कारणले उठाउन खोजेको, युद्ध भन्ने कुरा अथवा आफ्नो दुश्मनका विरुद्धमा चालिने जो दाउपेचहरू हुन्छन् ती कति अकल्पनीय हुन्छन्, कति खतरनाक हुन्छन्, कस्तोसम्म चाहिँ तपाईको कदमहरू त्यहाँ चालिन्छ त्यो बुझ्न सजिलो होस्, ताकि हाम्रो देशमा पनि जो हामी देखिरहेछौँ नि सधैँभरि हामी देखिरहेछौँ यस्ता चिजलाई पनि बुझ्न सजिलो होस् हैन। राजनीतिक दाउपेच, राजनीतिको नाममा हुने दाउपेचहरू को प्रकृति कस्तोसम्म हुन्छ भन्ने कुरा जान्न सजिलो हुनेछ। यसबाट मैले अलिकति जस्तो यसमा अलिकति अमेरिकनहरूको संलग्नताका केही चाहिँ सङ्केतहरू पनि आएका छन् र त्यसलाई होइन नै भन्न सकिने अवस्था अहिले पनि छैन। पछिल्लो तपाईको परिदृश्य जो विकास भयो यसलाई हेर्दाखेरि यो पुटिनले नै गरेको षड्यन्त्र हो हैन, जस्तो पश्चिमाहरूलाई फसाउनको निम्ति पुटिनले गरेको षड्यन्त्र हो भन्ने खालको उनीहरूको प्रायः चाहिँ युरोपियन देशहरूको त्यस्तो खालको निष्कर्ष आइरहेको अहिले देखिन्छ। म दुईटा विपरीत दृश्यहरूलाई अलिकति सुरुमा राख्छु। जस्तो अमेरिकनहरूमा अब कत्रो उत्साह थियो, सायद त्यो उत्साहका पछाडि केही कारण हुनुपर्छ, नत्र भने अकारण अर्को कुनै देशमा भएको घटनाका बारेमा कोही उत्साहित हुनुपर्ने कुरो केही पनि छैन। त्यो पनि अमेरिकनहरूको त कस्तो देखियो भन्छ भने घटना विवरण अध्ययन नगर्दै अनुसन्धान नगर्दै एकदम वाग्नरको पक्षमा जसरी उनीहरू नरम भएर आए नि अमेरिकनहरू, त्यसले गर्दाखेरि अब त्यो घटना उनलाई धेरै पहिलेदेखि जानकारी थियो भन्ने कुरा चाहिँ देखिन्छ। जस्तो सबभन्दा पहिले वाग्नरको चाहिँ जो विद्रोहको घोषणा भयो 24 जुनका दिन, अब त्यसपछि एउटा समाचार के आयो भन्छ भने पश्चिमी मिडियामा धेरै मिडियाहरूबाट आयो। मैले इन्डिपेन्डेन्ट भन्ने एउटा पत्रिकाको 25 तारिखको एउटा समाचारको हेडिङ मात्रै उठाएको छु। त्यहाँ लेखिएको छ वाग्नरले विद्रोहको योजना बनाइरहेको कुरा अमेरिकाको इन्टेलिजेन्स गुप्तचर विभागलाई थाहा थियो हैन, थाहा थियो, 2 हप्ता अगाडि नै थाहा थियो। त्यो विद्रोहको घोषणा अगाडि यो कुरो न्युयोर्क टाइम्सले पनि छाप्यो, CNN ले पनि छाप्यो, वाशिंगटन पोस्ट अमेरिकन मिडियाहरूले पनि छापे र युरोपियन मिडियाले पनि छापे त्यो बेला। अनि त्यसपछि न्युयोर्क टाइम्समा एउटा समाचार आएको थियो त्यो बेला, अमेरिकी राष्ट्रपतिलाई त्यो वाग्नरको विद्रोहको घोषणा भन्दा 1 हप्ता अगाडि नै यस्तो सम्भावनाका बारेमा ब्रिफिङ गरिएको थियो व्हाइट हाउसमा। राष्ट्रपतिका अगाडि वाग्नरले यसरी विद्रोह गर्ने सम्भावना छ, प्रिगोजिन यस्तो तयारीमा लागिरहेका छन् भन्ने खालको ब्रिफिङ राष्ट्रपति बाइडेनलाई गरिएको थियो। त्यसपछि अनि त्यो विद्रोहको घोषणाको भोलिपल्टै अमेरिकाका मिडियाहरूमा एउटा समाचार आयो। समाचार के आयो भन्छ भने राष्ट्रपति बाइडेनले वाग्नरमाथि जो प्रतिबन्ध लगाएका थिए अफ्रिकाको व्यापारमा, जस्तो वाग्नरले अथवा प्रिगोजिनले भनौँ उनले चाहिँ अफ्रिकाबाट चाहिँ सुन उत्खनन, सुन निकालेर ठुलो कारोबार गरिरहेका छन् र त्यसबाट हुने आम्दानीको ठुलो हिस्सा रुसलाई मद्दत गरिरहेको र युद्धमा रुसलाई बलियो बनाइरहेको आरोप लगाएर उनीहरूले त्यो चाहिँ जो सुनमाथिको व्यापार हो वाग्नरको त्यसमाथि प्रतिबन्ध लगाउने चाहिँ निर्णय गरेका थिए। त्यसलाई बाइडेनले स्थगित गरे भोलिपल्टै हैन, स्थगित गरे। त्यो अमेरिकन मिडियाहरूमा आयो र त्यसपछि 26 जुनका दिन CNN हैन, जो अमेरिकाको एउटा सबैभन्दा चर्चित पत्रिका हो अनलाइन संस्करणमा, त्यसले के लेख्यो भन्छ भने वाशिंगटनले त्यो प्रिगोजिनको विद्रोहको घटनापछि रुसमा ठुलो रक्तपात
हुन्छ भन्ने अपेक्षा गरेको थियो, जो भएन हैन। एउटा ठुलो रक्तपात रुसमा होला, रुस गृहयुद्धमा फस्ला र चाहिँ आफ्नो साम्राज्य सधैँभरि चाहिँ सुरक्षित रहला भन्ने चाहिँ सोच वाशिंटनको थियो। त्यस्तो सोच राखेर बसेको थियो आदि इत्यादि यो सीएनएनले लेख्यो। अब यिनी घटनाहरू हेर्दाखेरि कतै न कतै प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा अमेरिकीहरूको संलग्नता त्यसमा देखिन्छ हैन। जस्तो अब अमेरिकन मिडियाहरूले त के भन्छ भने 2 हप्ता अगाडि नै अमेरिकाको इन्टेलिजेन्सलाई यो कुरोको जानकारी आइसकेको थियो, पुरा जानकारी थियो। तर अमेरिकाले आफ्नो गठबन्धनका अथवा नेटो गठबन्धनका अर्को कुनै सदस्य राष्ट्रलाई पनि यसको सुइको सम्म दिएको थिएन अथवा यसको जानकारी पनि दिएको थिएन भन्ने कुरा पनि मिडियामा आए, युरोपियन मिडियामा आए, अमेरिकन मिडियामा पनि आए। यसले के देखाउँछ भन्छ भने जस्तो 2 हप्ता अगाडि नै अमेरिकाको इन्टेलिजेन्सलाई थाहा हुने, त्यसपछि 1 हप्ता अगाडि विद्रोहको 1 हप्ता अगाडि बाइडेनलाई यो कुराको सबै चाहिँ जानकारी दिइने, अनि त्यसपछि यो कुरा अमेरिकाले एकदमै लुकाएर राख्ने र आफ्ना गठबन्धनका सदस्यहरूलाई कसैलाई पनि नभन्ने, वाग्नरमाथिको प्रतिबन्ध चाहिँ तपाईको स्थगित गर्ने र अब त्यहाँ एउटा ठुलो रक्तपात होला भनेर आशा अमेरिकाको थियो भनेर त्यो पनि अहिले डेमोक्रेटहरूको खम्बाका रूपमा रहेको तपाईको त्यो पत्रिका हो सीएनएन हैन। बाइडेनको समर्थक र ट्रम्पको घोर विरोधी पत्रिकाका रूपमा चिनिन्छ। यिनी समाचारहरूले अमेरिकाको काहीँ न काहीँ संलग्नता र कम्तीमा पनि जानकारी, पूर्ण जानकारी थियो, रुसमा के हुँदैछ भन्ने कुराको जानकारी थियो। जानकारी पाइसकेपछि अब त्यो सूचना मात्रै थिएन, मेरो आफ्नो विचारमा त्यो जानकारी मात्रै थिएन, सूचना मात्रै थिएन। किन पाइसकेपछि यत्रो युद्धको बिचमा जो रुससँग उनीहरू लडिरहेका छन् छद्म युद्ध, अब जानकारी पाइसकेपछि त्यहाँभित्र उनीहरू खेल्न प्रयास नगर्ने कुरै भएन। त्यसैले अमेरिकनहरू त्यहाँभित्र खेलेका थिए, त्यहाँभित्र आफ्नो पहुँच बनाएको थिए। किन भन्छ भने उनलाई जानकारी पहिलेदेखि थियो। यी घटनाहरूले तपाईको के देखाउँछ भन्छ भने अब यसमा चाहिँ अमेरिका संलग्न थियो, काहीँ न काहीँ संलग्न थियो भन्ने कुरा देखाउँछ। तर अब यहाँ अर्को एउटा प्रश्न बाँकी रह्यो, यो साँच्चीकै अमेरिकाको संलग्नता मेरो आफ्नो विश्लेषणमा अमेरिकाको संलग्नता छ। यिनी घटनाहरूले भन्छन्, पूर्व जानकारीका घटनाहरूले भन्छन् अमेरिकाको संलग्नता छ। तर अब प्रश्न चाहिँ दुईटा बाँकी रहे। अब यो चाहिँ अनिश्चित भयो, यो दुईटा प्रश्न अनिश्चित भयो। जस्तो यो संलग्नता अमेरिकाकै योजनामा भएको संलग्नता हो वा चाहिँ रुसले अमेरिकालाई त्यहाँभित्र पसाएर उल्झाएर हैन उले नै विद्रोह गराएको जस्तो देखाइदिने, बाहिर देखाइदिने र त्यसको निम्ति वाग्नरको एउटा कुनै चाहिँ तत्त्वलाई अथवा कुनै पनि एउटा सर्कललाई अमेरिकासँग सम्पर्कमा चाहिँ तपाईको राखिदिने, पठाइदिने, तर चाहिँ त्यो डिजाइन सबै आफ्नो रणनीति अनुसार अगाडि बढाउने गर्ने हैन। जस्तो पछिल्लो कालमा त्यो साइडबाट केही कुराहरू आइरहेछन् म राख्छु। जस्तो नर्वेमा अहिले नेटो देशका सदस्यहरूको एउटा चाहिँ अनौपचारिक बैठक भइरहेको, देशको नेटो कमिटीको हैन, नेटो सदस्य देशहरूको बैठक नर्वेमा भयो। अब त्यसमा चाहिँ त्यसको महासचिवले एउटा कुरा उठाए हैन, 27 जुनको समाचार हो। कुरा के उठाए भन्छ भने रुसलाई हामीले सामान्य खालको अथवा मामुली शक्ति ठान्ने भ्रम पाल्नु हुँदैन हैन, एउटा कुरा त्यो बोले उनले। दोस्रो उनले के पनि बोले भन्छ भने वाग्नरको विद्रोहपछि रुसी सत्ता झन् मजबुत भएको छ हैन, झन् बलियो भएको छ भन्ने कुरा पनि बोले। अब यसले त्यो वाग्नरको विद्रोहप्रति एउटा आशंका देखाउँछ, उनीहरूको त्यो आशंका देखाइरहेछ। अब दोस्रो घटना अहिले तर्कहरू जो भइरहेका छन् नि युरोप र अमेरिकामा, विशेष गरी युरोपमा जो तर्कहरू भइरहेछन्, दोस्रो तर्क के छ भन्छ भने वाग्नरलाई विद्रोह गरेको देखाएर पुटिनले हैन औपचारिक रूपमा बाहिर देखाउनु उसलाई रुसी सेनाबाट अथवा रुसी रक्षा मन्त्रालयबाट अथवा रुसको नेटवर्कबाट अलग गरिदिएको चाहिँ तपाईको देखाइदिने र त्यो एउटा अलग्गै फोर्सको रूपमा बेलारुसमा राखेर, जस्तो उनीहरू त सबै जस्तो बेलारुसमा जान सक्ने भने बेलारुस गए। प्रिगोजिन मात्रै हैन, उनको सेनाको चाहिँ तपाईको ठुलो सङ्ख्या पनि बेलारुसमा गएको छ। र यो पश्चिमी मिडियाहरूको यो पछिल्लो समाचार हेर्दियो भने वाग्नरसँग जोडिएका सबै सदस्यहरू बेलारुस गइरहेका छन् र सबै बेलारुस जाँदैछन्।
त्यसकारणले त्यो सबैभन्दा बढी खतरनाक छ भनिरहेका छन्। जस्तो जर्मन राष्ट्रपति पनि अब यस्तै ठुलो दुर्घटना युरोपमा निम्त्याउन सक्छ भनेर बोले, हिजो मात्र बोले हैन। जर्मन राष्ट्रपति बोले पोल्यान्ड र बाल्टिक देशहरू लिथुआनिया, लाटभिया, इस्टोनियाले एकदमै ठुलो विरोध गरिरहेका छन् हैन। प्रिगोजिनलाई बेलारुसमा चाहिँ तपाईको ल्याएर राख्नु यो निकै ठुलो खतराको चाहिँ सूचक हो भनेर यो हामी यसको विरोध गर्छौं भनेर उनले विरोध गरिरहेका छन्। र तर्क के आइरहेको छ भन्छ भने अब रुसबाट पुरै अलग भएको देखाइदिने बाहिर र त्यही वाग्नर समूहबाट पोल्यान्ड अथवा बाल्टिक देशहरूमाथि हमला गर्ने हैन। दोस्रो तर्क अहिले चाहिँ पश्चिमाहरूको दोस्रो तर्क त्यो रणनीति अन्तर्गत युक्रेन के रे चाहिँ तपाईको पुटिनले योजना बनाइरहेको र षड्यन्त्र गरिरहेको हुन सक्छ भन्ने कुराहरू आइरहेका छन्। यद्यपि यो पाटोमा अमेरिकनहरू चाहिँ बोलेका छैनन् है, यो सबै युरोपियनहरूको कुरा हो। एउटा चाहिँ अब पोल्यान्ड लगायतका देशमाथि आक्रमण गर्ने, आक्रमण गरेपछि रुसले जिम्मा लिँदैन हैन। उनीहरू नेटो सदस्य राष्ट्र हुन्, लडे वाग्नरैसँग लड्नुपर्छ, वाग्नरकै नाममा लड्नुपर्छ, रुससँग कुनै सम्बन्ध हुने भएन। यही चालबाजी हो यो हैन। अब यो विद्रोहको चाहिँ तपाईको नाटक यही चालबाजी अन्तर्गत हो भन्ने एउटा चाहिँ बहस त्यहाँ भइरहेछ। अर्को चाहिँ के भइरहेछ भन्छ भने जस्तो पोल्यान्डमा के रे चाहिँ तपाईको बेलारुसमा रुसले अहिले भर्खरै ट्याक्टिकल न्युक्लियर वेपन्स हैन, जो एउटा निश्चित सीमाभित्र असर पुर्याउन सक्ने गरी परमाणु बमहरू प्रहार गर्न सक्छन् त्यस्ता खालका मिसाइलहरू र बमहरू तैनात गरेका छन्। यो कुरो सार्वजनिक आइसकेको छ। त्यो रुसले पनि स्वीकार गर्यो, बेलारुसले पनि स्वीकार गरिसकेको छ। र अहिले अर्को तर्क के आइरहेछ भन्छ भने तिनी ट्याक्टिकल जो हतियार छन्, परमाणु हतियारहरू छन्, ती हतियार वाग्नरको हातबाट प्रयोग हुन सक्ने खतरा बढ्यो हैन। अब किन बेलारुसमा त तैनात भइरहेछ, त्यसकारणले रुसले वाग्नरको नामबाट परमाणु हतियार अब चाहिँ आक्रमणको योजना अगाडि बढाएको हुन सक्छ भन्ने चाहिँ अर्को चाहिँ तर्क। त्यसपछि अर्को तर्क के छ भन्छ भने अब वाग्नरले जस्तो अहिले युक्रेनमा जति पनि नेटोका हतियारहरू आइरहेका छन् अथवा नेटो सम्बद्ध देशका केही सेनाहरू जो आइरहेका छन् लुकेर, उनीहरू आउने ठाउँ भनेको पोल्यान्डको सिमाना हो। अब त्यो सिमाना जहाँ जुन रुटबाट उनीहरू आइरहेका छन् ती रुटहरूलाई नियन्त्रण गर्ने योजनामा वाग्नरलाई चाहिँ के रे चाहिँ बेलारुसमा पठाइएको छ हैन। अर्को तर्क हैन, जस्तो उसले वाग्नरले अब पश्चिम उत्तर भनौँ न, पश्चिम उत्तर युक्रेनमा तपाईको आक्रमण सुरु गर्यो भने उनीहरूको जो चाहिँ रुट हो त्यो चाहिँ नराम्रोसँग बिथुलिन्छ हैन। उनको सप्लाई रुट अथवा मान्छे आउने सेनाहरू ल्याउने जो रुट हो त्यो नराम्रोसँग बिथुलिन्छ। त्यो एउटा खेलको रूपमा पुटिनले यो नाटक गरेका हुन् भन्ने खालको अर्को तर्क। र अहिले चाहिँ पश्चिमाहरूको चाहिँ युरोपियनहरूको कुरा सुन्ने हो भने वाग्नरका जति पनि सदस्यहरू थिए, जस्तो रुसले विकल्प दिएको छ, जस्तो यही 1 जुलाईसम्म भनेको छ, यो महिनाको अन्त्यसम्ममा अब जो वाग्नरका लडाकुहरू जो चाहिँ रुसी सेनामा चाहिँ जोडिन चाहन्छन् उनले चाहिँ नवीकरण गरेर कन्ट्र्याक्टमा हस्ताक्षर गरेर त्यहाँ जोडिन सक्छन्। जसले अवकाश लिन चाहन्छन्, अब चाहिँ घरमै बस्न चाहन्छन्, उनले अवकाश लिन सक्छन्। र जो बेलारुस जान चाहन्छन् उनी बेलारुस जान सक्छन्। तीनटा विकल्प दिएको छ। माने अब यो मुद्दा यो वाग्नरको चाहिँ लडाकुप्रति रुस एकदमै चाहिँ नरम देखिएको छ हैन। जस्तो यत्रो सत्ता कब्जा गर्ने नै विद्रोह हो त्यो घोषणा गरिएको हो, तर रुस एकदमै नरम देखिएको छ। र हिजो मात्र आएका समाचार अनुसार प्रिगोजिनमाथि जुन अभियोग लगाउने चाहिँ प्रक्रिया अगाडि बढेको थियो, रुसी सरकारले त्यो सबै फिर्ता लिएको छ हैन, अथवा उनमाथि मुद्दा नलाग्ने भएको छ। अब यिनी कारणले गर्दाखेरि अहिले चाहिँ पश्चिमाहरू झस्किरहेका छन्। अब एउटा चाहिँ तपाईको विरोधाभास कस्तो देखिन्छ भन्छ भने त्यो वाग्नर समूहप्रति अमेरिकनहरू पनि एकदमै उदार थिए सुरुमा। त्यो विद्रोहमा उनलाई जानकारी पनि पहिलेदेखि भएको भने आफैले भनिरहेका छन् र एकदमै उदार थिए। र अब विद्रोह जस्तो घटना हैन, सत्ता कब्जा गर्ने एउटा राष्ट्रपतिको सत्तै उल्टाउने घोषणा गरेको एउटा विद्रोहीप्रति रुस पनि चाहिँ अत्यधिक लचकदार देखा परेको छ हैन, अथवा कारबाही नै नगर्ने खालको चाहिँ तपाईको एउटा निर्णय उसले गरिरहेको छ। माने यो दुईटा चिजलाई कसरी बुझ्ने एउटा ठुलो चाहिँ तपाईको सकस छ अहिले हैन। विश्वभरि एउटा ठुलो समस्या पैदा भएको छ, कसरी बुझ्ने हैन। अमेरिकाको चाहिँ हमदर्दी पनि देखिन्छ, निकटता पनि देखिन्छ, सहानुभूति पनि देखिन्छ, रुसको पनि देखिन्छ। त्यही भएर मैले सुरुमा भने नि या त यो अमेरिकाकै योजनामा भएको र त्यो पूर्ण असफल भइसकेपछि हैन, असफल भइसकेपछि जस्तो रुसले त आफूभित्र विग्रह नहोस् भन्ने हिसाबले पनि उनीहरूप्रति उदार भएको हुन सक्छ हैन। जस्तो किन भन्छ भने युक्रेनको लडाईँमा एउटा
राम्रो छवि बनाएको थियो वाग्नरले, रुसभित्र राम्रो छवि बनाएको थियो। धेरै ठुलो जनमत चाहिँ तपाईँको सहानुभूति राख्ने बनेको थियो। प्रिगोजिन र त्यो सिङ्गो टिम प्रति एकदम गर्व गर्ने रुसी जनमत चाहिँ निकै ठुलो भइसकेको थियो। सायद यो भट्केला यसलाई किन भट्काउने भन्ने हिसाबले पनि रुसी सरकार नरम भएको हुनसक्छ। वा चाहिँ अहिले पश्चिमाहरूले अनुमान गरे जस्तो, आशंका गरे जस्तो वाग्नरलाई रुसी कनेक्सनबाट बाहिर लगे जस्तो देखाएर बाहिर लगिदिने, कानुनी रूपमा चाहिँ बाहिर लगिदिने र उसलाई स्वतन्त्र ढङ्गले चाहिँ अब पश्चिमाहरूका विरुद्धमा मुभ गर्ने, ताकि उसले गर्ने क्रियाकलापहरू अब रुसले जिम्मा लिनु नपरोस् हैन। अब यो दुईटा चीजको निम्ति मैले भने यो दुईटा चीजको निम्ति तपाईको त्यो विद्रोहको घटना अथवा चाहिँ त्यो सबै चाहिँ योजना तपाईको बनाइएको र यसमा चाहिँ तपाईको अमेरिकनहरूलाई झुक्क्याउनुको निम्ति अलिकति कनेक्सन चाहिँ अमेरिकनहरूसँग पनि गराएको, वाग्नरहरूको चाहिँ त्यो कनेक्सन गराएको एउटा त यो हुन सक्ने भयो। दोस्रो चाहिँ तपाईको योजना अमेरिकाकै, सोच अमेरिकाकै, तर ऊ पूर्ण रूपमा असफल भएको हैन, पूर्ण रूपमा असफल भएको र अमेरिकनहरू अथवा उनीहरू जहाँ खेल्न खोजिरहेका छन् त्यो खेल्न नपाउनु भनेर हैन आफ्नो देशका नागरिकहरू विद्रोही भए पनि आफ्नो देशका नागरिकहरूप्रति रुसीहरू लचकदार भएर त्यो अन्तर्विरोधमक खेल्ने बाटाहरू बन्द गरिदिएको पनि हुन सक्छ। अब कुरो के हो भन्ने कुरो अनिश्चित छ, एकदमै अनिश्चित छ। अब यो चीज चाहिँ त्यो बेला मात्रै प्रष्ट हुनेछ जस्तो अब रुसको निम्ति अथवा चाहिँ यो युक्रेन द्वन्द्वको कडीसँग जोडेर प्रिगोजिनहरू अब युद्धमा जान्छ कि जाँदैनन् त्यहाँ मात्रै अलिकति स्पष्ट बुझिन्छ जस्तो लाग्छ मलाई। जस्तो उनीहरू युद्धमा गए भने त्यो विद्रोह होइन भनी नै देखिन्छ, बढी प्रबल सम्भावना। वास्तविक रूपमा विद्रोहको चाहिँ घोषणा होइन भनी नै देखिन्छ। किन भन्छ भने विद्रोहको घोषणा गरेर सत्ता कब्जा गर्ने विद्रोहको घोषणा गरेर हिँडिसकेको शक्ति भनेको लगभग रुसी चाहिँ तपाईको पंक्तिलाई छोडिसकेको शक्ति हो। त्यो फेरि फर्केर अब युक्रेन द्वन्द्वमा जाने सम्भावना हुँदैन हैन। त्यसमा पनि उनलाई निर्वासित जीवन बिताउनुको निम्ति बेलारुस जान दिएको हो र उनी व्यक्तिगत रूपमै अब त्यो जिन्दगी त्यही बिताउने भन्ने कुरा हुन्छ, उनी युद्धमा जाने कुरा हुँदैन। यदि चाहिँ तपाईको वाग्नर जाला, वाग्नर टिम जाला तर प्रिगोजिन जाने सम्भावना हुँदैन। यदि गइहालेछन् भने हैन उनले फेरि चाहिँ त्यो वाग्नर टिमकै नेतृत्व गरेर चाहिँ फेरि युद्धमा सरिक भए भने यसले चाहिँ भोलिको अब तस्बिर के हुने हो त्यो एकदम भयानक देखिन्छ हैन। जस्तो एकछिन मानव कल्पना गरौँ, रुसले नै यो योजना बनाएको हो भनेपछि उसले अगाडि धेरै ठुलो कदम चाल्ने हिसाबले यो योजना बनाएको छ हैन। जस्तो पोल्यान्डमाथि हमला हुन सक्छ, बाल्टिक देशमाथि हमला हुन सक्छ, अथवा पश्चिमी युरोपका कुनै देशमाथि हमला हुन सक्छ, अथवा चाहिँ ट्याक्टिकल न्युक्लियर जो चाहिँ तपाईको हतियारहरू भन्छन् उनीहरू त्यसैबाट पनि हमला हुन सक्छ। अब त्यस्तो देशमा चाहिँ एउटा सामान्य सोच्ने कुरा के हुन्छ भने जहाँ रुसले परमाणु हतियार तैनात गरेको छ, मिसाइलहरू, त्यस्तो देशमा त्यो विद्रोही हैन सत्ता कब्जा गर्ने घोषणा गरेको एउटा विद्रोहीलाई बस्ने सेल्टरको रूपमा अनुमति रुसले कसरी दियो र सिङ्गो वाग्नरको जो लडाकु जत्था छ नि त्यो चाहिँ बेलारुस जानेहरू चाहिँ बेलारुस जाऊ, उतै बस, उतै सङ्गठित हौ भनेर त्यो उदारता कसरी देखायो। खतरा त रुसलाई पनि होला हैन, किन त्यहाँ त परमाणु हतियार पनि छ। त्यो मात्र हैन, बेलारुस भनेको अहिलेको चाहिँ तपाईको रुसको सबैभन्दा भरपर्दो चाहिँ तपाईको सदस्य राष्ट्र भयो, गठबन्धनको सदस्य भयो र आवश्यक परि युक्रेनसँग पनि लड्न तयारी अवस्थामा बसेको छ। त्यस्तो देशमा हैन आफ्नो पुरै पकडमा ग्रिपमा भएको देशमा एउटा विद्रोहीलाई रुसले जाने अनुमति किन दियो भन्ने कोणबाट पनि धेरै सोच्न सकिन्छ। यो बाटो भइरहेछ। तर अब यसको निष्कर्ष के हो भन्छ भने हामीले हेर्ने एउटा के हो भन्छ भने जस्तो युद्ध भन्ने कुरा कति चाहिँ तपाईको घातक, कति चाहिँ अनिश्चित, कति अविश्वसनीय अथवा यसभित्र खेलिने जो दाउपेच हुन्छन् नि तिनी कस्तो प्रकृतिका अकल्पनीय प्रकृतिका हुन्छन् भन्ने कुरा यसले देखाउँछ हैन। चाहे त्यो अमेरिकासँग जोडियोस्, भोलि अमेरिकासँग जोडियोस् वा चाहिँ पुरै अमेरिकाको योजना नभएर अमेरिकी योजना हो भन्ने जस्तो पार्नको निम्ति स्वयं रुसले बनाएको योजना होस् हैन र त्यसमा अमेरिका फसेको होस् हैन। जस्तो वाग्नर सम्पर्कमा आयो भनेपछि त अमेरिका खुसी भयो हैन, पुतिन विरुद्ध अब प्रयोग गर्न सकिन्छ भने खुसी भयो, सहयोग पनि गर्यो होला। किन 2 हप्ता अगाडि नै सारा रिपोर्ट चाहिँ तपाईको हातमा परिसकेको शक्तिले त थाहा नपाएको भन्ने त प्रश्नै भएन। या त अमेरिका पनि प्रयोग मात्रै भयो, यो डिजाइनमा प्रयोग मात्रै भएर फस्यो हैन, उपलब्धि पनि भएन र उल्टो चाहिँ अर्को खतरा चाहिँ तपाईको आउने भयो। या भनेपछि तपाईको अमेरिकाकै
पहलमा यो कुरा भएको हो। यो यकिन गर्न सकिने अवस्था छैन। अहिले दुवैतर्फको तपाईँको अडान, लचकता र यो व्यवहार हेर्दाखेरि अहिले ठ्याक्कै अनुमान गर्न सकिने स्थिति छैन। तर चाहिँ मैले मोटामोटी के अनुमान गर्न सक्छु भन्छ भने एउटा कुरा चाहिँ निश्चित हो, युक्रेन द्वन्द्व अब चाहिँ अहिलेसम्म जे देखियो त्योभन्दा निकै भयानक, निकै खतरनाक मोडतिर अगाडि बढिसकेको छ र अबको लडाईँ सामान्य खालको हुने छैन, मलाई चाहिँ त्यस्तो लाग्छ। जस्तो फाटफुट रूपमा सुरु भइसकेको छ, जस्तो झनै जो काउन्टर अफेन्सिभ भन्थ्यो युक्रेनको हैन, जवाबी कारबाहीको जो रणनीति बनाएको थियो त्यो टोटल्ली असफल भयो। अब टोटल्ली असफल भयो भन्ने कुरा युक्रेन पनि बोल्यो, हिजो युक्रेन पनि बोल्यो है, हाम्रो मिसन पूर्ण रूपमा असफल भयो भनेर युक्रेन पनि बोलेको छ। र अब काउन्टर अफेन्सिभ चाहिँ तपाईको असफल भइसकेको अवस्थामा र एउटा विद्रोहको चाहिँ तपाईको एउटा सन्दर्भलाई अथवा त्यो परिवेशलाई न्यू बनाएर रुसले बनाउने योजना चाहिँ भयानक हुन्छ र घातक हुन्छ, एकदमै घातक हुन्छ भन्ने मलाई लाग्छ। यसबाट चाहिँ पश्चिमी युरोपमा विशेष गरिकन नेटो सम्बद्ध देशहरूमा एउटा ठुलो आतंक, ठुलो भय र एउटा ठुलो अनिश्चितता एकदमै बढेको छ। हेरौँ यसै के हुन्छ भन्न सकिन्न, तर मलाई के लाग्छ भन्छ भने अबका केही दिन, केही हप्ता अथवा चाहिँ एकाध महिना निकै चाहिँ खतरनाक, निकै विस्फोटक, निकै भयावह हुन्छन् भन्ने कुरामा अब कुनै पनि शङ्का छैन। मलाई लाग्छ त्यसका पछाडि कुनै केही कुरो नभइकन हैन, कुनै उद्देश्य नभइकन, कुनै रणनीति नभइकन पक्कै पनि यो घटना घटेन। यदि चाहिँ तपाईको यो पराजित घटना हो भने अब बिना मिसन र बिना उद्देश्य, त्यो पनि एउटा ठुलो गम्भीर खालको मिसन र उद्देश्य बिना यो घटना घटेको छैन र विश्वको भूराजनीति अब एउटा बिस्तारै बिस्तारै एउटा विस्फोटक बिन्दुतिर गएको सङ्केत यसले गर्दछ र यसको असर चाहिँ जस्तो विश्वभरि पर्ला, हामी कहाँ पनि पर्छ, निश्चित रूपमा हामी कहाँ पनि पर्छ र त्यो परिरहेको छ। म छुट्टै भिडियोमा जान्छु। जस्तो मैले पहिले पनि भनेको थिएँ, अहिले रुसीहरूले नेपालसँग विकास र साझेदारीको निम्ति 13-14वटा प्रस्ताव पठाएका थिए, त्यसको जवाफ नदिएपछि उनीहरूले दोहोर्याएर फेरि पठाएका छन्। मलाई लाग्छ कूटनीतिक भाषामा त्यो चुनौती हो हैन। जस्तो एउटा चाहिँ देशले जवाब दिएन रे, एकछिन मानुस जवाब दिएन रे, तर त्यसलाई दोहोर्याएर फेरि पठाउनु भनेको त्यो सामान्य परिस्थिति होइन, किन यिनीहरूले पनि त्यो अमेरिकनहरूको चाहिँ दबाबमा, उसको निर्देशनमा रेस्पोन्स नगरिरहेको अवस्था छ नेपालमा हैन। यिनीहरू त सबै उनले पालेका भए। अब त्यसको असर नेपालमा डरलाग्दो ढङ्गले पर्दैछ, म त्यस्तो ठान्छु। अब किन भन्छ भने हामीले रुसीहरूलाई नेपालको भूराजनीतिमा त्यति रुसीहरू त्यति परिचित छैनन्, किन अलिकति टाढा भएको हुनाले उनको त्यस्तो गतिविधि पनि छैन। तर अहिले विश्वको भूराजनीतिले उनलाई धेरै सक्रिय बनाएको छ विश्वभरि, नेपालमा पनि उनको यो सक्रियता धेरै जब्बर रूपमा देखा पर्न थालेको छ। त्यसकारणले त्यसको इम्प्याक्ट अब युक्रेनको कडीसँग जोडेर जस्ता घटनाहरू घट्छन् त्यसको चाहिँ सिधा असर नेपालमा पनि पर्छ भन्ने मलाई लाग्छ। यसप्रति हामी सबै जानकार समयमै रहँदा अब देशको निम्ति भलो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।